नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ संसद विघटन भइसकेपछि अब अदालतलाई हेरिरहेका छन् मानिसहरूले, तर अदालतमा बहस यति लामो लम्बेतान भइरहेको छ कि त्यहाँ गीतको कुरा, सायरीको कुरा, थुप्रै कुराहरू हुन थालेका छन् र यसले र यही पाराले बहस गर्दै जाँदा यो टुङ्गो कहिलेमा पुग्छ भन्ने एउटा प्रश्न उब्जिएको छ। एकजना अधिवक्ताले कति समयसम्म बहस पैरवी गर्न पाउने प्रश्न त्यहाँ पनि उब्जिएको छ। तर अहिले हामीलाई चाहिएको छ एउटा परिणाम, एउटा निष्कर्ष कि अदालतले प्रतिनिधि सभा विघटनलाई सदर गर्छ कि वदर गर्छ। अहिले मानिसहरूले हेरिरहेको कुरा यति रहेको छ र यो कुरामा जति विलम्ब हुन्छ, वैशाखमा गर्ने भनिएको निर्वाचन यसै प्रश्न उठेको छ, झन् विलम्ब हुँदै जाँदाखेरि त्यो पर धकेलिने सक्छ। त्यस्तो अवस्थामा यसले ल्याउने पराकम्पहरू के हुनेछन्, यसका असरहरू के हुनेछन्, तातिएको सडकको अवस्था कस्तो हुनेछ। आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय सभाका सदस्य, एउटा महत्त्वपूर्ण समितिको सभापति पनि हुनुहुन्छ र वरिष्ठ अधिवक्ताको रूपमा परिचित व्यक्तित्व पनि हुनुहुन्छ रामनारायण बिडारी। तपाईँलाई स्वागत छ। धन्यवाद। कुराको सुरुवात चाहिँ हिजोबाटै गरौँ। तपाईँ अदालत जानुभयो, राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, एउटा समिति हाँकी पनि राख्नु भएको छ। हिजो अदालतमा चाहिँ किन जानुभयो? मैले अहिले जहिलेदेखि सांसद भएँ त्यो बेलादेखि बहस गर्न अदालतमा गएको थिइनँ। संविधान सभामा हुँदा नि गइनँ। अहिले चाहिँ नि सङ्घीय संसदमा हुँदा पनि गएको छैन। तर यो यस्तो विषय पर्यो कि नेपाललाई साह्रै नै अपराधिक कार्य भयो, साह्रै फर्ड काम भयो। आफैले बनाएको, आफैले मस्यौदा गरेको संविधानलाई ठिक उल्टो व्याख्या गरेर नेपाललाई चाहिँ नि अत्यन्तै भुमरीमा हालिदिने काम भयो। त्यस कारणले मेरो पनि त्यो दायित्व हो चाहिँ अदालतलाई झकझक्याउने, अदालतलाई अनुरोध गर्ने, अदालतलाई बहसबाट कन्भिन्स गर्ने। र संविधान बनाउँदा कस्तो प्रकारको डिबेट भएको थियो र के उद्देश्यले यो संविधान बनेको थियो भन्ने कुरा म जतिको जानकार मान्छे त्यहाँ जानु उपयुक्त लाग्यो। किनकि म मस्यौदा समितिको 15 जनाको कार्यदल थियो। त्यो कार्यदलको पनि म 15 जना मध्ये एक सदस्य हुँ। दोस्रो, माननीय कृष्ण सिटौलाले 5 जनाको एउटा विशेषज्ञ टिम बनाउनु भएको थियो, वा मस्यौदा समितिको सभापति हुनुहुन्थ्यो। त्यो 5 जनाको टिममा पनि म थिएँ एक सदस्य। त्यस कारणले मस्यौदाका हरेक अक्षरमा, हरेक शब्दमा, हरेक वाक्यमा मेरो संलग्नता छ। त्यसो भएको हुनाले अदालतलाई त्यो कुरा पनि बताउनु ठिक लाग्यो र त्यस कारणले त यति महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मान्छे तपाईँ आफैलाई मनमा लाग्यो कि यति कुरा चाहिँ मैले भनेन भने अन्याय हुन्छ, इतिहासलाई नै अन्याय हुन्छ भनेर जानुभयो, बहस गर्न थाल्नुभयो। बहसको सुरुवात चाहिँ नि प्रधानमन्त्री हुतियारा भनेर चाहिँ राजनीतिक आरोपबाट सुरु गरिदिनु भएछ फेरि? हो, सुरुमा भने होइन। सुरुमा मैले अहिले तपाईँलाई जे भने, यहाँ बहस किन गर्न आए पनि भने, मैले धेरै लामो समयमा बहस नगरे पनि भने, र मैले धारा 76 को व्याख्या गरेँ, धारा 100 को व्याख्या गरेँ। त्यसपछि मैले के भने चेक एन्ड ब्यालेन्स, 100 र 76 को बिचको चेक एन्ड ब्यालेन्स। 76 भनेको प्रधानमन्त्रीलाई रोकेको, खबरदार विघटन गर्न लाउने भनेर 76 मा रोकेको। धारा 100 ले संसदले प्रधानमन्त्रीलाई हैरान नपारने, प्रधानमन्त्रीलाई हैरानी पार्नुहुन्न, उसलाई 2 वर्षसम्म ढुक्कसँग काम गर्न देऊ, एकचोटि विश्वासको मत लिन देऊ, अविश्वासको मत हालेपछि फेरि 1 वर्ष काम गर्न देऊ, चुपसँग बस भनेर संसदलाई रोकेको। यो चेक एन्ड ब्यालेन्सको सिद्धान्तको मैले व्याख्या गरेँ। त्यसपछि मैले अर्को व्याख्या गरेँ कि चाहिँ नि हामीले संविधान बनाउँदा 76 धारा जुन छ त्यो धारा चाहिँ प्रधानमन्त्री चयन गर्ने बेलाको धारा हो। अहिले 3 वर्षपछि आएर प्रधानमन्त्री चयन नभएको अवस्थामा मात्र त्यो धारा आकृष्ट हुन्छ। संविधानको धारा 76 प्रधानमन्त्री चयन नभएको अवस्थामा मात्रै आकृष्ट हुन्छ। त्यसकारण त प्रधानमन्त्री त बहालवाला प्रधानमन्त्री हुनुहुन्छ त, अहिले पनि हुनुहुन्छ त प्रधानमन्त्री।
यो धारा आकृष्टै नहुने धारा आएर 3 वर्षपछि 2.5 वर्षपछि लागू गर्ने, त्यस्तो व्याख्या गर्ने भनेर व्याख्या गरे। यो पनि भन्नुभयो। अनि त्यति भनेपछि अब प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि मलाई दलले दुःख दियो, हैरान पार्यो, दलले चाहिँ कसकस गर्यो भन्नुहुन्छ, कामै गर्न दिएन, घेराउ गर्यो भन्नुहुन्छ। दलले नगरे कसले गर्छ त? भारतले गर्छ भने मैले। दलले नगरे कसले गर्छ? अरूले, विरोधीले गर्छ। हिजो अदालतमा भनेको यही कुरा हो। ए दलले नगरे भारतले गर्छ। त्यस कारणले चाहिँ नि दलभित्र हुन्छ त कुरा। दलले लिपु लेकको बारेमा चाहिँ नक्सा जारी गर भन्यो, उहाँलाई रिस उठ्यो होला। दलले चाहिँ नि चीनसँग पारावान सन्धि गरेर नाकाहरू खोल भन्यो, उहाँलाई रिस उठ्यो होला। भारत र चीन दुवैतिर चाहिँ नि समान व्यवहार गरेर काम अगाडि बढाऊ भनेर दलले भन्यो, उहाँलाई रिस उठ्यो होला। त्यस कारणले दलले चाहिँ नि दललाई रिजाउने काम त उहाँको हो नि। होइन, यो सबै त भयो, तर हुती हारा चाहिँ किन भन्दैछु? दललाई रिजाउने काम त भयो नि, उहाँको काम हो नि दललाई रिजाउने। दलमा आफ्नो दल सञ्चालन गर्न नसक्ने असक्षम, आफ्नो दल चलाउन नसक्ने असक्षम। दोस्रो, संसदमा म बहुमत छु भन्नुहुन्छ, 64% छ भन्नुहुन्छ। 64% छ भने संसदमा देखाइदिनुहोस् न। किन संसद भङ्ग गर्नुहुन्छ? किन भाग्नुहुन्छ? किन हुतिहारा भएर हिँड्नुहुन्छ? संसदमा फेस गर्नुहोस् न, मुकाबिला गर्नुहोस्, सामना गर्नुहोस्, संसदमा बहुमत देखाइदिनुहोस् भने। हुतिहारा भने के हो? सिम्पल शब्द हो त्यो, नेपालको सबै चलन चल्तीको कुरा हो। तर हिम्मत नभएको, हुती नभएको भन्छ नि, बडा हियाएर एकदम कमजोर, एकदम यस्तो खालको कि त्यो जो केही गर्न। तपाईँ शब्दकोशै हेर्न सक्नुहुन्छ नि। हुतिहारा भने हिम्मत नभएको भने के? हिम्मत नभएको संसदसँग फेस गर्ने, संसदसँग चाहिँ नि सामना गर्ने, पार्टीसँग सामना गर्ने, हुती नभएर संसद विघटन गर्ने। तर तपाईँले प्रधानमन्त्रीलाई अदालतमा बोलेको वाक्य हो, शब्द हो नि यो। कसलाई बोल्नु त? अलिक मर्यादित शब्द भएन नि? त्यो मर्यादित हो। एक तपाईँ संसदको सदस्य, त्यहाँ मर्यादा युक्त शब्दहरू चयन गर्नुपर्छ। दोस्रो त्यो अदालतको बहस, तेस्रो त्यो सम्माननीय प्रधानमन्त्रीमाथिको आरोप। तिनटै कुराले मिल्दैन थियो नि शब्दको चयन त। त्यसो भए त केही पनि बोल्नु भएन, असक्षम भन्न नि भएन होइन। उहाँलाई चाहिँ के अरे हाँक्न नसक्ने भन्न पनि भएन, निर्बलियो भन्न पनि भएन। मैले त उहाँले अपराध गर्नुभयो भने अदालतमा तपाईँले यही के अरे यदि तपाईँ भयो कि राष्ट्रिय सभामा यही शब्द बोलायो भए त अध्यक्षले रुलिङ गरेर यो शब्द डिलिट गर्थे नि। त्यो मूर्ख भयो भने गर्छन्। नेपाली शब्द बोल्न नपाउने मैले। हुतिहारा त भन्नु भएन भयो प्रधानमन्त्रीलाई। किन नहुनु? हुती भएको भएदेखि त संसदमा चाहिँ बहुमत लिएर बस्थे, पार्टीलाई चाहिँ ठिक ठाउँमा ल्याउँथे नि। हुती नभएर त त्यसो गरे त डराए। त्यो पनि भनेको छु नि मैले, पार्लियामेन्ट फोबिया भयो, उहाँलाई रोग लाग्यो, पार्लियामेन्ट देख्ने नहुने। पार्लियामेन्ट देख्यो कि पार्लियामेन्ट फोबिया, पार्लियामेन्ट देख्यो कि झस्किहाल्ने। पार्लियामेन्टसँग झस्किनुहुन्छ प्रधानमन्त्री? पार्लियामेन्टसँग त नजिक हुनुपर्छ, लाउनुहोस् भन्नुपर्छ। आफ्नो पार्टी 64% भएको भनेको छ, त्यति पनि नगर्ने। हुती चाहिएन त्यति। हुती नभए मान्छे प्रधानमन्त्री हुने, संसदसँग डराउने, आफ्नो दलसँग डराउने। मैले अर्को नि भनेको छु, आफ्नो दलसँग चित्त बुझेन अरे भनेर संसद विघटन गर्ने। कुन्नी कसले, कुन्नी कसको काखमा कुन्नी के फोहोर गर्यो भन्ने एउटा छ उखान, त्यो मैले बिर्सेँ अहिले। त्यस कारणले त्यही गरे हो प्रधानमन्त्रीले। रिस उठ्ने दलसँग, रिस फेर्ने संसदसँग, यो पनि भने नेपाली बोल्दा रिस उठ्ने मान्छे कस्ता होला। अब सम्माननीय चाहिँ नि प्रधान न्यायाधीशज्यूको कुरा चाहिँ के छ भने, उहाँहरू भनेको जागिर खानुभयो, सम्पन्न परिवारमा हुनुहुन्छ। उहाँहरूलाई यस्ता यो नेपाली भाषाको मर्म, नेपाली भाषाको अर्थ, नेपाली भाषा कडा कडा भाषा नसुनिरहेको बानी, त्यसबाट उहाँलाई चाहिँ अलिकति फिल भयो होला। त्यसमा मैले उहाँलाई भने मैले यो असक्षमको कुरा गरे हो। तपाईँले हुतिहारा भनिसकेपछि उहाँले चाहिँ यति अपशब्द नबोलौँ न भनेर चाहिँ आग्रह गर्नुभएछ। उहाँलाई मेरो सम्मान छ, उहाँकै प्रधान न्यायाधीशलाई सम्मान छ। प्रधान न्यायाधीशकै शब्द लिने हो भने अपशब्द भन्ने रहेछ। हुतिहारा तपाईँले गरेको शब्द त अपशब्द रहेछ क्या। उहाँलाई त्यो लाग्यो नि त, प्रधान न्यायाधीशले लाग्नु हुँदैन र त्यो। प्रधान न्यायाधीशले लाग्यो भन्नुभयो मलाई, मैले उहाँलाई आग्रह गरेँ
भाषा आफ्नो आफ्नो हुन्छ। तपाईँले सरी भन्नुभयो? भनिन, सरी भन्नुपर्ने ठाउँै छैन। अपशब्द रहेछ नि यो त। त्यो भन्नुपर्ने ठाउँ उहाँले त्यस्तो तरिकाले भन्नु आएन। उहाँले पनि मलाई भनेपछि तपाईँले अदालतमा गएर सानतिनो भाषण दिएर आउनुभएछ? होइन, भाषण अहिले त्यत्र वकालत होइन कि सानतिनो भाषण गरेर? त्यत्रो व्याख्या गरेर सुन्नु भएन। मैले गरेको व्याख्या कसैले गरेको थिएन अहिलेसम्म। दुईटा अचेल तपाईँहरूलाई त त्यहाँ बोल्दा साइटेसन पनि चाहिँदैन होइन? यहाँ यस्तो छ उस्तो छ भने मैले मेरै हातले हिजो किताब बुझाएर आएको छु। सपना मल्ल प्रधानले तपाईँको त्यो किताब दिनुहोस् भन्नु। तपाईँले फेरि अर्को याद गर्नुहोस् न, बहस गर्नलाई त्यो कमजोरी निवेदकको हो, पार्टीको हो, पार्टीको या निवेदकको हो। कुन वकिलले कुन सब्जेक्टमा कति बेर बोल्ने यो सल्लाह हुनु पर्थ्यो। कसैले 3 घन्टा बोल्ने, के हैसियत छ 3 घन्टा बोल्ने? कसैलाई 5 घन्टा चाहिने माग गर्ने। मलाई त उहाँले सुरुमै म टक्क उभिना साथ प्रधान न्यायाधीशज्यूले वरिष्ठज्यूलाई त 15 मिनट भनेको छ सबैलाई, अहिले 20 मिनटमा त सक्नुहुन्छ होला नि भन्न आस्नुभयो होइन। फेरि यो मास्क लायो हुनाले हाउभाउ पनि बुझिँदैन क्या, वकिलको पनि न्यायाधीशको पनि। हाँस्या हो कि रिसायो हो कि चुप लाग्यो? उहाँले होइन त्यो बुझिन्थ्यो अनि सामान्यतया, तर सजिलोसँग बुझिन्। अनि भनेपछि मैले अदालतले गरेको फैसला मान्छु भनेर म यहाँ आएको छु। अब अदालतले दिएको समय मान्दिनँ म कसरी भन्छु? त्यस कारणले मलाई समयभित्र गर्छु। 20 मिनटमा सकाउनु भयो? अलिकति नाग्यो, थोरै नाग्यो। अच्छा, लगभग त्यसमै सकाउनु भयो। किनभने त्यो लाग्दैन। 5 घन्टासम्म चाहिँ 5 घन्टासम्मको बहसको माग पनि भएछ फेरि, मतलब अब यो त जो वकिलहरूको आफ्नो कुरा हो। अब मैले त्यहाँ भनेको छु, तपाईँलाई याद गर्नु होला, मेरो अब त्यो सुन्नलाई पत्रकारहरूले टेप गरे होला, मसँग त छैन होइन। अथवा अदालतमा होला सप्ताह लगाइदिउँ यही एउटा सब्जेक्टमा, धारा 76 र धारा 100 को बारेमा सप्ताह लगाइदिउँ म, 7 दिनसम्म चतुर्मासा लगाइदिउँ भन्न सकिन्छ। तर भन्ने कति, भन्ने कुरा 20 मिनट भन्ने कुरा बडा महत्त्वपूर्ण कुरा उठाउनु हो। 7 दिनसम्म पनि भन्न सकिन्छ। किन सकिन्छ? तपाईँको धारा 100 भारतमा के छ, बेलायतमा के छ, त्यस विषयमा संसारका 188 करिब 188 देशमा लिखित संविधान छ। ती लिखित संविधानमा यो छ, के भन्ने? अब हाम्रैमा पनि यत्रो लामो ऊ छ होइन, 47 देखिको यहाँ ल्याउँदा भयो। मतलब अहिलेकै ढङ्गले जुन बहस भइराखेको छ, तपाईँको अनुमानमा यही बहस कति महिनामा टुङ्गिन्छ होला? मेरो विचारमा यसरी बहस गर्नु हुँदैन थियो। अदालतले पनि बेन्चले पनि सुरुमै टाइमको चाहिँ नि बाँडफाँड गरिदिनु पर्थ्यो। हाम्रो चलन के छ अदालतमा भने, वादीलाई अथवा निवेदकलाई यति समय, प्रतिवादीलाई अर्थात् लिखित जवाफकर्तालाई यति समय, एमिकस क्युरी भन्ने चाहिँ छुट्टै त्यो अदालतले मागेको, बारले पठाएको, तिनीहरूलाई यति समय भनेर मानौँ 5 घन्टा 10 घन्टा चाहिँ नि निवेदकलाई, 10 घन्टा लिखित जवाफकर्तालाई, 2 घन्टा या 3 घन्टा एमिकस क्युरीलाई। संसदमै पनि त यो चलन छ नि है। अब यस्तो गर्यो भने हुन्थ्यो, तर अब सुरुमा गरिएन। सुरुमा कसैले 3 घन्टा अनि भाग्य लाउन थाल्यो भने हामी वकिलहरूले, म जस्तै वकिलले के भन्छ भने मैले त 3 घन्टा बहस गरेँ भन्छ। गजब गर्वका साथ घन्टा बहस गरेको के मतलब? के कुरा गर्यो पो मतलब? उसले कुरा के गर्यो? अब यसरी बहस गर्ने शैली सिकाइदिन्छु म। कसरी बहस गर्ने? 5 घन्टा भन्यो श्रीमान, यसमा के छ भने श्रीमान, हाम्रो सामान्यतया श्रीमान चाहिँ के छ भने हाम्रो चाहिँ देशमा यस्तो छ श्रीमान, पक्र्नु छ श्रीमान, यहाँ हेर्दैछु म साइडले, यसमा श्रीमान यसो छ उसो छ, यस्तो गर्नुपर्छ कि श्रीमान। तर के अर्थ आयो यतिसम्म? यस्तो बहस गर्ने एउटा शैली छ। बेकारको समय मात्रै नष्ट भयो। तर भने के भन्यो अहिलेसम्म? त्यो तरभन्दा अगाडिको त गइगयो नि है। त्यस्तो एउटा अर्को बुलेटमा जस्तो मैले भने, संसदको बहुमत, संसदमा के अरे सरकारको बहुमत संसदमा छ कि छैन भन्ने कुराको निर्क्योल अदालतले गर्ने कि संसदले गर्ने? मेरो प्रश्न थियो। अदालतले गर्ने कि संसदले गर्ने? कुन सरकार बहुमतमा छ? कम्युनिस्ट र काङ्ग्रेसको भोट कति छ संसदमा? अब तिनीहरूले भोट कता हाल्छन्? दल त्याग ऐन कस्तो छ भन्ने कुरा यहाँ एजम गरेर, अनुमान गरेर कुरा गरिरहने कि संसदमा प्रतिस्पर्धा गर्ने?
काहीँ त्यो तर हजुर के अरे भने श्रीमान यसो भने एकछिन यसो के छ भने यसमा भनेको छ त्यस्तो भनेर 25 मिनट गएको छ। भनेपछि त्यहाँ समय छुट्याउनु पर्ने जरुरी रहेछ, नत्र भने यो अनन्तकालसम्म जाने खतरा त्यस कारणले तुरुन्तै अहिले पनि मेरो आग्रह छ। यो खतरा यस्तो लाग्दैन तपाईँलाई कि यो समय टाइम बाई गर्ने कोसिस हो यो भन्ने जानी बुझिकन लागिराख्या त छैन नि? हुनसक्छ त्यो हुनसक्छ। ढिला गर्दै गर्दै गएपछि त आज त हामी माघको पनि लगभग आधीमा गइसक्यौँ। फागुन चैत वैशाखको 17 त चुनाव भनेको छ। त्यो चुनाव त हुँदैन नि, ओलीज्यूले त्यो चुनाव गर्नलाई भन्नु आएन नि। अदालतको बहसको प्रक्रिया लम्बिँदाखेरि नहुने चाहिँ खतरा पर्यो। होइन, त्यो चुनाव गर्ने नियतै छैन प्रधानमन्त्रीको, सरकारको भनौँ। किन चुनाव नियतै त कसरी जाँचौँ र? म बताइदिन्छु नि नियत। भन्नुहोस् त। तपाईँले दलहरूको विवाद छ, त्यो तपाईँलाई थाहा छ। हाम्रो दलको मात्रै होइन, अरू दलको पनि छ विवाद। दलको विवाद नटुङ्गिकन दलहरू निर्वाचनमा जान मान्दैनन्। दलको विवाद निर्वाचन घोषणा भएपछि दलको विवाद टुङ्ग्याउन पाइँदैन भन्ने नियमावली बनाएर छ पहिला निर्वाचन आयोगले। अब घोषणा भइसक्यो त, अब टुङ्ग्याउन पाइँदैन। त्यस कारणले निर्वाचन आयोगले के गर्यो भने नियमावली संशोधन गर्यो। दल निर्वाचनको घोषणा भएपछि पनि दलको टुङ्ग्याउन पाइन्छ भन्ने संशोधन गर्यो। त्यो संशोधन राजपत्रमा प्रकाशित नभए लागू हुँदैन। राजपत्रमा प्रकाशित गर्नलाई निर्वाचन आयोगले पठायो। राजपत्र प्रकाशित गर्ने अड्डा त नेपाल सरकारको मातहतमा छ, उसले त्यो छापिदिएन। अन्त छाप्न पाइँदैन। अब निर्वाचन आयोग त संवैधानिक अङ्ग हो, उसले आफ्नै प्रेसमा छाप्नु हो। निर्वाचन आयोगको चाहिँ नि राजपत्र भनेर छाप्नु पर्ने हो। त्यसो गर्न अलिअलि चाहिँ नि टेक्निकल कुरा अप्ठ्यारो पनि होला। त्यसो भए हुनाले सरकार चुनाव गर्न चाहँदैन। तर हिजै मात्र पनि निर्वाचन आयोगले तपाईँहरूलाई बोलायो अनि तपाईँहरू चाहिँ नि चुनाव सम्बन्धी बहसमा चाहिँ भाग नलिकन हिँडिदिनुभयो। तपाईँहरूको कारणले त छलफल हुनु पाएन। निर्वाचन आयोगले छलफल गर्न बोलाएको, आज बोलाएको मानौँ, हिजो बोलाएको, अस्ति बेलुका चिठी पठाएको, अध्यक्षहरूलाई आउनु भने। अध्यक्ष चाहिँ एउटा विराटनगरमा, एउटा चाहिँ भुटवलमा। कहाँ कहाँ हुनुहुन्छ अध्यक्षहरू? हाम्रो 2टा अध्यक्ष हुनुहुन्छ। त त्यस कारणले अरू केही भनेको छैन। त्यो एक दिन 18 गते पछि जहिले बोलायो नि हुन्छ आउँछु भने के भने त्यो मेसेज त के गयो कि तपाईँहरूले नचाहँदाखेरि अथवा सर्वोच्च अदालत निर्वाचन सम्बन्धी प्रक्रियामा छलफल गर्नको लागि विलम्ब भयो। यति मात्रै भन्छौँ हामी। सर्वोच्च अदालतमा के मुद्दा चलेको, के बहस भइरहेछ? प्रतिनिधि सभा विघटन सदर कि बदर? सदर भयो भने त चुनाव गर्नु पर्दैन, के अरे बदर भयो भने त चुनाव गर्नु पर्दैन। हामीले त्यो पनि भनेको छौँ। सर्वोच्च अदालत विचाराधीन छ मुद्दा। तर यो 2टा अलग अलग निकाय हुन् नि। त अलग अलग निकाय भयो भने सर्वोच्च आयोगले भनेको कुरा त निर्वाचन आयोगले पनि मान्नुपर्छ, सरकारले पनि मान्नुपर्छ। त्यस कारण हामी अहिले कुरा गर्दै थियौँ तपाईँले र मैले, सर्वोच्चको मुद्दा चाँडै हुनु पऱ्यो, जिस्ट कुरा। त्यो चाँडै गर्नको निम्ति वादी प्रतिवादी दुवैका यो वकिलहरूले सहयोग गर्नु पऱ्यो। चुनावबाट चाहिँ तपाईँहरू अलिकति परै हुन खोजिराख्नु भएको छ। चुनावबाट पर हुन खोजेको कारण चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ नि रमाइलोसँग, चुनावसँग डराउने हो, थरथरी काम नै। हामी केपी शर्मा ओलीको आदेशको चुनाव मान्दैनौँ। प्रधानमन्त्री हो नि उहाँ। प्रधानमन्त्रीको आदेशको चुनाव मान्दैनौँ। कसको त? हामी संविधानको प्रावधानको चुनाव मान्दछौँ। संविधानले 5-5 वर्षमा चुनाव गर्ने भने जनताले 5 वर्षको निम्ति भोट दिएको छ। प्रधानमन्त्रीलाई सनक चल्यो भनेर 2.5 वर्ष 3 वर्षमा भङ्ग गरिदिने। अघि तपाईँ एउटा शब्द प्रयोग गर्नुभयो सुरुमै कुराको छ, यो आपराधिक निकृष्ट काम हो, यो देख्न सहन सकिनँ, त्यसैले म कालो कोट लाएर अदालत गएँ, यही भन्नुभयो होइन? प्रधानमन्त्रीको आदेशको चुनाव हामीले मान्ने होइन, संविधानले जे भन्छ त्यो मान्ने हो। तर प्रधानमन्त्रीसँग त्यो अधिकार छ कि छैन भन्ने कुराको बहस अहिले सर्वोच्च अदालतमा भइरहेको छ। त्यसले मानिन्यौ सदर गरिदियो कि यो अधिकार कोर्टको भित्री खल्तीमा प्रधानमन्त्रीलाई सुरक्षित छ भनेर व्याख्या सहित हालिदियो भनेदेखि चाहिँ अब अदालत चाहिँ भनेपछि चाहिँ विचार गर्नुपर्ने हुन्छ। तर अदालतलाई मैले त्यही भन्दैछु, त्यस कारणले पर्खिनु पऱ्यो। अदालतले संविधान हेरेर फैसला गर्ने हो। मैले भने त अदालतलाई हिजो, तर भारतको संविधान हेरेर तर
राष्ट्रपतिको पत्र तपाईँले ध्यान दिएर पढ्नुभयो होला नि। अभ्यासहरू, हाम्रो आफ्नै अभ्यासहरू। मैले त्यो कुरा पनि हिजो जवाफ दिएको छु। हेर्नुहोस्, बुलेट्समा जम्मै कुरो दिएको छ तपाईँले। अभ्यासले त संविधानको धारा मात्रै भन्दैन नि। भन्दैन, मैले बताएको छु। जुन देशमा लिखित संविधान हुन्छ त्यो देशमा संविधानै बमोजिम काम हुन्छ। जुन देशमा लिखित संविधान हुँदैन, जस्तो बेलायतमा, त्यहाँ पार्लियामेन्टको अभ्यास हुन्छ, विभिन्न अभ्यास हुन्छ। अनि काहीँ पनि हाम्रो संविधानले बोलेन भने अन्तर्राष्ट्रिय र राष्ट्रिय अभ्यास हुन्छ। संविधानले बोलेको कुरा अभ्यास हेर्ने होइन नि। संविधानले बोलेको कुरा त संविधान बमोजिम गर्ने। हाम्रो संविधानले चाहिँ कहीँ पनि प्रधानमन्त्रीलाई, यो संविधानले विघटनको कहीँ पनि अधिकार दिएकै छैन। छैन। तपाईँ भन्नु होला एक ठाउँमा चाहिँ नि धारा 76(7) मा प्रधानमन्त्रीले सिफारिस गरेमा विघटन भन्ने छ नि। म बोल्नै पाइनँ, तपाईँले भनिहाल्नु है, भन्ने छ नि। त्यो चाहिँ कस्तो हो भने त्यही त भन्न गएको। त्यसमा अगाडि पनि एउटा, त्योभन्दा अगाडिको एउटा बुँदामा पनि छ, यस अगावै त्यो 85मा, धारा 85मा। त्यसकारण 76(7) भनेको प्रधानमन्त्री बनाउनै सकेन कि संसदले, कसै गरी पनि केही गर्दा नि प्रधानमन्त्री बनाउन सके। तर यहाँनिर समावेदन भइसकेको थियो संसदको अधिवेशन डाक्नको लागि, अविश्वासको प्रस्ताव र अर्को प्रधानमन्त्रीको लागि राष्ट्रपति कार्यालयमा पत्र पुगेको थियो। त्यसले एउटा लक्षण त देखाइसकेको थियो कि सरकार ढल्ने र अर्को बन्ने प्रक्रिया आरम्भ भएको त त्यसले देखाइसकेको थियो। त्यो त गर्न पाउने उसको अधिकार हो त। संसदको के काम त? धारा 100मा सरकारको विरुद्धमा संसदले अविश्वासको प्रस्ताव राख्न पाउँछ भने के लेखेको त? त्यो त क्लियर छ त। 2 वर्षसम्म पाउँदैन, 2 वर्षपछि पाउँछ। अनि संविधानमा लेखेको कुरा गर्न पाइन्न संसदले। संविधानमा नलेखेको कुरो प्रधानमन्त्रीले गर्दा यत्रो महामारी छ। तपाईँले अहिले पनि मलाई सोध्नु भने अपराध किन भने भन्नुभयो नि। हो, त्यसको त मेरो लामो व्याख्या छ। त्यसको यति लामो व्याख्या छ। देशको बजेट, विकास बजेट कहाँ खर्च हुने भयो? अब 60 अर्ब चुनाव। किन? अनावश्यक चुनाव। जनताले 5 वर्षको लागि पठायो नि, जनताले फिर्ता मागे हो, यो रिकल गरे हो। जनताले 5 वर्षको लागि मेरो प्रतिनिधि रामबहादुर मेरो माननीय सांसद भनेर पठाउने, प्रधानमन्त्रीलाई रिस उठेपछि तर 3 वर्षमा मैले तेरो प्रतिनिधि भङ्ग गरिदिएको छु भन्ने। त कहीँ हुन्छ यस्तो सिस्टम? बेलायतमा पनि छैन अहिले। बेलायतले पनि चेन्ज गरियो। त्यस कारणले त्यो देशलाई नोक्सान हो, जनतालाई नोक्सान हो, विकास अवरुद्ध हो। तर यसले परिणाम पनि दिएन नि। परिणाम नदिने कुरा राखिरहनु भन्दा यसबाट के परिणाम दिएन? संसदले के परिणाम दियो? के परिणाम दिएन? प्रधानमन्त्रीले के ल्याउनु भयो, के फेल भयो? मलाई यति मात्र भन्नुहोस् न। नेकपामा अनवरत विवाद भयो। नेकपामा विवाद नभएको आफ्नो पार्टीको सरकार छ, पार्टीमा छलफल हुँदैन, के विवाद? त्यसले सरकारलाई पनि अप्ठ्यारो पार्यो, चल्नै दिएन। त्यहाँ कुरै गर्न नपाइने त भने पार्टी भने मुडो हो? होइन, मुडो त होइन, तर चल्यो कि खुट्टा अल्झायो? के गरी अल्झायो भने कुन काममा अल्झायो? धेरै कुरा गर्यो, छलफल गर्यो, बैठक राख्यो, आऊ यहाँ छलफल गरौँ भन्यो। कोभिडको चाहिँ नि बारेमा सरकारले के भन्यो? पैसा नलिई म जाँच्दिन। बुझ्यौ? अब कसैका चाहिँ निःशुल्क हुँदैन भन्यो सरकारले। अनि पार्टीले भन्नु परेन खबरदार तिमीले पैसा लिएर जाँच पाइँदैनौ भन्नु परेन? एउटा राजदूत बनाउने बेलामा, एउटा मन्त्री चाहिँ हेरफेर गर्ने बेलामा हरेक कुरामा डिक्टेसन बडा अप्ठ्यारो हुन्छ नि। प्रधानमन्त्रीको हात त बाँधियो नि त। प्रधानमन्त्री निर्दलीय व्यवस्थाको प्रधानमन्त्री हो होइन? बहुदलीय व्यवस्थाकै हो पार्टी। अनि उहाँलाई प्रधानमन्त्री कसले बनाए? पार्टीले बनायो, दलले बनायो। दलले प्रधानमन्त्री बनाएपछि दलले भन्दैन त यसो गरौँ भनेर? तर यही चिज त दलको बैठक डाकेर गर्न सकिन्छ। दलको बैठक आधा म दलमा जान्न, दलको कुरा मान्दिनँ भनेर सुन्नु भएन तपाईँले? त्यसो भन्यो त प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने दलको बैठक डाकेर उहाँलाई चाहिँ दलको नेताबाट हटाउन सकिन्थ्यो नि त। दलको बैठकमा उहाँ नआउने भने आउँदैन भन्नु? त्यहाँ त प्रवेशै गरे ढाकिएको भएदेखि त आउनै नआउने त्यो त चेक गर्थ्यो होला नि। अहिले त दलको बैठकै खारेज गरिदिनु भयो नि त। अहिले त दल के भयो? संसदीय दल खारेज भयो। संसद विघटन भएपछि संसदीय दल हुँदैन नि। उहाँले गरेकै त्यही हो नि। त्यस कारण मैले भने फोबिया संसदमा फेस गर्नुहोस्, संसदीय दलमा फेस गर्नुहोस्, राजनीतिक पार्टीमा फेस गर्नुहोस् भने हो। त्यहाँ गएर फेस गर्न नसक्ने, उहाँलाई विधि अन्तर्गत राख्न नसक्नु पनि त दलको असफलता हो नि। दलको अध्यक्ष त उहाँ नै हो त।
म फर्स्ट म्यान फर्स्ट अध्यक्ष भने होइन त, त्यस कारण उहाँ असक्षम भने। अर्को अध्यक्ष पनि हुनुहुन्छ नि, अर्को अध्यक्ष त अर्को प्लास्टिक सेकेन्ड म्यान भन्नुहुन्छ नि उहाँले। तर उहाँ आफूलाई त त्यो मान्नुहुन्न नि त। नमानेर के गर्ने त उहाँले अहिले त भन्नुभएको छ मैले नबोलाइ बैठक बस्दैन, एजेन्डा मैले पास नगरी बस्दैन। अनि जो बढी शक्तिमा छ नि, जो बढी उच्च ओहदामा छ नि, त्यसको रेस्पोन्सिबिलिटी बढी हुन्छ। यति कुरो तपाईँलाई थाहा छैन? यो देश बिग्रियो भने को दोषी अहिले? यो देश सप्रियो भने कसले जस पाउँछ? तर सँगै उत्तिकै चाहिँ दोष त उत्तिकै हामी समान अध्यक्ष हौँ, बराबर हैसियत हो, त्यही कुरा पालो हामी बैठकको अध्यक्षता गर्छौँ भने होइन? हो त त्यही कुरो गर्न दिनु भएन नि। अनि दोष पनि त बराबर लिनु पर्यो। त त्यही कुरो गर्न दिनु भएन भने अर्को अध्यक्षले, प्रधानमन्त्री उहाँ बैठकमा नआउनु। यो कारणले गर्दा उहाँले गर्नुपर्थ्यो के अहिले भने आफ्नो दललाई रिजाउने। दलको आफ्नो मागै धेरै भयो, उहाँले 50 चोटि भन्नुभयो। होइन, दलको माग के पनि थिएन। ठेकेदारको कुरा मिलाइदिने कि नातेदारलाई मन्त्री बनाइदिने कि सांसद बनाइदिने कि कतिवटा कुरा गरिदिनु, उहाँले त पटक पटक भन्नुभयो नि। उहाँले त्यो कुरा भन्नुभयो, कुन मान्छेले कसलाई चाहिँ नि ठेकेदारको कुरा गर भन्यो, एक्सपोज गरिदियो भयो नि त बैठकमा। प्रचण्डजीको नाम लिएरै भन्नुभयो नि, एक्सपोज गर्नु कहाँ उहाँले यो किटान गर्नुहुन्न नि। अब अहिले झगडा परेपछि अहिले चौरा त गर्नु होला, बैठकमा गर्नु भयो। त्यस्तो भएकै होइन। बुझ्नुपर्ने कुरा के हो भने दुई देशको सम्बन्ध थियो नि भारत र चिनको, त्यसमा दरार आउने काम एकापट्टि बढी लाग्ने एकापट्टि घटी लाग्ने प्रधानमन्त्रीले गर्नुभयो। कतापट्टि लाग्नुभयो उहाँ? अहिले यो लास्ट चरणमा भारतपट्टि लाग्नुभयो। तर चीनसँग त्यत्रो व्यापार तथा पार्वन सम्झौता गरेर चाहिँ नि समुद्रसँगको सम्बन्ध यो ल्यान्ड लक्ड होइन, अब ल्यान्ड लिङ्क्ड कन्ट्री बनाए भन्ने पनि त प्रधानमन्त्री यो पार्टीले निर्णय गरेर गर्नुभएको, पछि मान्नु भएन। अहिले काम अगाडि बढेन, नाका पनि खुलेन, बाटो पनि बनेन, रेलको डिपिआर नि भएन, चाइनासँग चाहिँ नि कुनै प्रकारको काम अगाडि बढेन। यो त्यसपछि संसदको विघटन पनि भारतकै कारणले अथवा भारत पनि यसमा भारतको पनि केही पार्ट त्यहाँनिर किसिम किसिमको हुँदो रहेछ। अर्का देशको सबै थाहा हुन्न, र भन्ने हुँदो रहेछ, साउथ ब्लक भन्ने हुँदो रहेछ, सरकार भन्ने हुँदो रहेछ होइन। यी मध्ये कुनै पार्टले उक्सायो र प्रधानमन्त्री उक्सिनुभयो। त्यो कुरा तपाईँहरूले समाचार प्रकाशन गर्नुभएको थियो, फलानले राति भेट्यो भनेर। तपाईँलाई लाग्छ कि हाम्रो प्रधानमन्त्री त्यस्तो कमजोर मानसिकताको हुन्छ कि एउटाले आएर खुसखुस गरेर कानमा चाहिँ खुसखुस गरिदिने बित्तिकै एकदम तम्सेर ल आइज त लडौँ त म भन्ने खालको बलियो त बलियो हुनुहुन्छ, कमजोर होइन होइन मानसिकता। तर आफ्नो सत्ता जोगाउनको निम्ति जोसँग पनि कम्प्रोमाइज गर्नु पर्छ। संसदको विघटन भएपछि उहाँको सत्ता कसरी जोगिन्छ? जोग्य त प्रधानमन्त्री भइरहनु भएको, उहाँ आफैले भन्नु। उसको 5 गते गरेको आज चाहिँ तपाईँ हामी माघको 17 गते कुरा गर्दैछौँ, 1 महिना त भयो। उहाँ त के भन्नुहुन्छ र साहित्य भने यही हो, ल्याएर केपी ओलीलाई हटाउनु खोजे होइन, हटाउनु सकेन। र वैशाखको 17 गते चुनाव भन्नुभएको छ। वैशाखको 17 गते चुनाव गर्ने भए त उहाँले अहिले नै। तर अहिले यसो गर्नुपर्ने होइन र तपाईँहरूले, ल गर्नुहोस् न त वैशाखको 17 गते चुनाव हामी तयार छौँ भनेर उहाँलाई चाहिँ भन्नुपर्ने होइन? होइन, कारण के भने संविधान मिच्नुभयो, उहाँले संविधान मिच्ने अधिकार छैन नि। संविधानमा नभएको के अरे संसद विघटन गर्नुभयो, संविधानले रोकेको। 53 के अरे 47 सालको संविधानमा एउटा च्याप्टरै थियो क्या, एउटा शीर्षकै थियो, अधिवेशन आह्वान, अधिवेशन अन्त्य र संसद विघटन भन्ने थियो। त्यो धारै झिक्दिया छ त अहिलेको संविधानमा। संविधानमा नभएको काम गर्नुभयो, अनि ताजा जनादेश भनेर संविधान संशोधन गरिदिनु भयो। 5 वर्षलाई 3 वर्षमा 2.5 वर्षमा झार दिनुभयो। त्यस कारणले उहाँले असंवैधानिक संविधानको विरुद्धको कामलाई हामीले समर्थन गर्नुहुन्छ त? त्यसो भएदेखि संसदको पुनर्स्थापना मूल मुद्दा हो तपाईँहरूको? संसदको पुनर्स्थापना पनि म शब्द त्यो युज गर्दिनँ, मान्छेले धेरै त्यही भन्छन्। म चाहिँ राष्ट्रपतिबाट जारी भएको वक्तव्य, संसद विघटनको वक्तव्य खारेज गरिदिनु पर्यो अदालतले। त्यसपछि संसद पुरानै ठाउँमा फर्कन्छ। त्यसपछि प्रधानमन्त्री केपी ओली नै हुन सक्नुहुन्छ। किन? संसदमा बहुमत हो भने त वहीँ हुनुहुन्छ। 64% छ मेरो भन्नुभएको छ। अनि के को डर उहाँलाई? नम्बर 2, संसदीय दलमा उहाँ बहुमत हुन सक्नुहुन्छ, संसदीय दलको नेता वहीँ हुनुहुन्छ।
अब चुनाव कहिले हुन्छ? अब 2 वर्षपछि हुन्छ। अब 1 वर्षपछि कुन चुनाव हुन्छ? स्थानीय तहको हुन्छ। अनि स्थानीय तहको चुनाव सकेपछि यही सङ्घीय संसदको चुनाव हुन्छ। त्यही बेलामा प्रदेशको चुनाव हुन्छ। बडो सिस्टममा गइसकेको थियो नि देश। अब त के हुने भयो? अब वैशाखमा प्रतिनिधि सभा चुनाव, अर्को वैशाखमा स्थानीय तहको चुनाव, अर्को वैशाखमा प्रदेश सभाको चुनाव, अनि त्यसको बिचबिचमा राष्ट्रिय सभाको चुनाव, मुलुकको पैसा जति चुनावमा। चुनावै चुनाव, अनन्त चुनाव। यस्तो नि हुन्छ। त्यस कारणले हामीले भन्यौँ कृपया 5 वर्षसम्म चाहिँ नि यही सरकार हुन्छ। सरकार भने व्यक्ति फेरिन सक्छ, पार्टी यही हुन्छ, नफेरिन नि सक्छ। त्यस कारण मेरो प्रधानमन्त्रीज्यूसँग मेरो आग्रह के हो भने, प्रधानमन्त्रीलाई मैले रिस गर्ने मान्छे होइन, म त सम्मान गर्ने मान्छे हो। तपाईँलाई याद छ झापामा चुनाव प्रचारमा गएको थिएँ उहाँको। अहिले मात्र अलिकति कुरा यो बेठिक काम गर्नु त्यो मेरो इन्डिभिजुअल कुरा के पनि छैन। म अहिले पनि प्रधानमन्त्रीज्यूलाई मेरो इन्डिभिजुअल कुरा के पनि छैन। यो बेठिक काम गर्नुभयो, संविधान विरुद्धको काम गर्नुभयो, देशलाई चाहिँ अप्ठ्यारो भुमारीमा पार्ने काम गर्नुभयो। उहाँलाई रिस उठ्यो होला, त्यो रिस उठ्यो हामीलाई भने भए हुन्थ्यो नि। सांसदहरूलाई बोलाएर, प्रतिनिधि सभाका सांसदहरूलाई मलाई भन्दा पनि बोलाएर यस्तो पनि गर्ने भनेर त्यहाँ कन्भिन्स गरे भए हुन्थ्यो नि। रिस उठ्यो भन्दैमा देशलाई भड्कारोमा हाल्नु त भएन नि। अब हेर्नुहोस्, संविधानको 50% धाराहरू करिब ठ्याक्कै 50% भन्दिनँ, 50% धारा अहिले निष्क्रिय छ। संवैधानिक अङ्गका पदाधिकारीहरू नियुक्ति हुन सक्दैन, किन? प्रतिनिधि सभा छैन। प्रतिनिधि सभा नभएपछि सुनवाई हुँदैन, सुनवाई नभए नियुक्ति हुँदैन। सुनवाई गर्नुपर्ने बाध्यात्मक व्यवस्था छ संविधानमा। मैले हिजो सर्वोच्च अदालतले यो पनि भनेको छु, हाम्रो प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीले बदनाम गराउने कोसिस गर्नुभयो। संवैधानिक परिषदको बैठकमा बोलाउनु भयो, त्यहाँबाट मान्छे सिफारिस गर्नुभयो, सुनवाई गर्ने ठाउँमा आएर ठ्याक्क आफैले भङ्ग गरिदिनु, विघटन गरिदिनु भयो। कत्रो बदनीय! त्यो सिफारिस किन गरे, यता भङ्ग त्यही दिन किन गरे? त यस्तो प्रकारको काम गर्नुहुन्छ। त्यस कारणले मैले उहाँको काम कसले दिन्छ एडभाइस भनेपछि यसमा बदनीयत तपाईँ देखिराख्नु भएको छ, चुनाव हुँदैन भन्ने पनि लागिराखेको छ तपाईँलाई। मालाफाइड इन्टेन्सन भन्छ नि अङ्ग्रेजीमा। पुनस्थापनाको चाहिँ मैले चाहिँ पुनस्थापना भने पुनस्थापनाको सम्भावना छ? सर्वोच्च अदालतबाट छ एक। दोस्रो, शेरबहादुर देउवाजीले संसद विघटन गरेपछि सर्वोच्च अदालतले शेरबहादुरजीले गरेका काम अच्छा छ भनिदियो त्यो टाइममा, ठिक छ भनिदियो। तर गिरिजा प्रसाद कोइराला सहित नेपाली जनता, प्रचण्ड सहित नेपाली जनताले आन्दोलन गरे। संसद पुनर्बहाली भयो, पुनर्स्थापना भयो। आन्दोलनबाट पनि स्थापना हुन्छ। तर देशलाई मर्का के पर्यो? कुन बाटो नजिकको देख्नुहुन्छ? सर्वोच्चबाटै हुन्छ। बाहिर चर्चा तपाईँहरू पनि अन्यले पनि कि सेटिङ छ, यहाँनिर सेटिङ छ चाहिँ किन भने त फेरि? अनि के प्रधानमन्त्री ओलीको अष्टचिरञ्जीवी हो र उहाँ? अहिलेका यत्रा चाहिँ जल्दा बल्दा संसार प्रसिद्ध हुनुपर्ने, आफ्नै अर्गानिक सिद्धान्त बनाउनु पर्ने, आफ्नै पहिचान र क्यारियर बनाउनु पर्ने सर्वोच्च अदालतका मान्य न्यायाधीशहरू सती जानुहुन्छ ओलीजी सँगसँगै? त्यति कुरा पनि बुझ्नु सामान्य मान्छेले बुझ्ने कुरा हो। बहसको तरिका हेर्दाखेरि एउटै कुरा दोहोरिएको र बाहिर भइरहेका चर्चाहरू र सभाहरूमा भएका आरोपहरू हेर्दाखेरि त विघटनतर्फ जाँदैछ भन्ने सङ्केत, सन्देश। मान्छेले हल्ला गरे, यो नि सरकारी हल्ला हो। सरकारले यस्तो हल्ला गर्छ, उसँग सरकारसँग हेर्नुहोस् पैसा छ, मान्छेलाई खटाखट पैसा दिन सक्छ, बोले बापत पैसा भनिदिन सक्छ। यो पुनस्थापना भयो भने नेकपा मिडिया छ, एक हुन्छ के पुनस्थापना भयो भनेदेखि? अनि पुनस्थापना भने संसदले निर्णायक भूमिका खेल्छ। यहाँनिर दुईवटा कुरा देखियो। चीनको प्रतिनिधिमण्डल आएर नेकपा नफुट है, मिल अझै पनि मिल भनेको देखियो। निर्वाचन आयोगको अस्तिको पत्रले देखियो नेकपा त फुटेकै छैन, उसले पनि भन्यो। तपाईँहरूलाई मिलाउनको लागि त साह्रै ठुलो मेहनत त यी अङ्गहरूले गरिरहेका छन्, विदेशीहरूले गरिरहेका छन्। त वामदेव गौतम अर्को व्यक्ति हुनुहुन्छ कि म अझै पनि प्रचण्ड र केपी ओलीलाई एक ठाउँमा फर्काउने कोसिस गरिराखेका छु र त्यो सम्भव छ भनेर? मेरो शुभकामना चाहिँ छ वामदेवजीलाई। अब वामदेवजीले बोलेको कुरा कति पत्याउने भन्ने हुन्छ क्या।
उहाँले कति थोक बोल्नुभयो तपाईँ रेकर्ड राखेको होला नि मिडियाले, कति थोक बोल्नुभयो होइन, अब कति थोक लाग्यो। पछिल्लो समय त उहाँ निरन्तर, तर त्यो मैले उहाँलाई शुभकामना छ भने विदेशीबाट त हुँदैन, किनभने उहाँहरू शुभेच्छा मात्रै प्रकट गर्ने हो, अरू केही गर्न सक्नुहुन्न। वामदेवजीले त मान्छेको कठालो समातेर यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो भन्न सक्नुहुन्छ नि, हेरौँ न त के हो। तर मेरो विचारमा उहाँ सफल हुनुहुन्न, किनकि यहाँ अब यो पार्टी फेरि सधैँ टुक्रे टुक्रे हुन्छ त अब मिल्दैन त कहिले नि भन्नु होला नि यो 2-4 वर्षपछि मिल्न नि सक्छ। त्यो अलि बेग्लै कुरा हो। तर अहिले वामदेव गौतमको अभियान सफल हुन्छ मलाई विश्वास लाग्दैन। जसले अध्यक्ष दिन्छ म त्यतै जान्छु पनि भन्नुभएको छ उहाँले। यो मलाई विश्वास लाग्दैन, उहाँलाई शुभकामना छ मेरो, भइगयो नि त, मिलाउनुहोस्। म पार्टी दुईवटा कम्युनिस्ट पार्टी एक भएकोमा अत्यन्त खुसी हुने मान्छे मध्ये एउटा म नि हो। तर नेकपा एक हुँदा नि वामदेव गौतमको एउटा रोल थियो, पछि पनि प्रचण्डजीसँग अलिकति निकट रहेरै काम गर्नुभयो, अहिले चाहिँ बिचमा बसेर म एकताको लागि लाग्छु भन्नुभयो वामदेव गौतम। अब यसको चाहिँ यसो छ, अब वामदेवजीलाई चुनाव कसले हरायो त्यो उहाँले जानिहाल्नुहुन्छ। वामदेवजीलाई राष्ट्रिय सभामा ल्याउनलाई कसले मानेन, कसले कोसिस गर्यो, कसले चाहिँ अब्जस खायो, बल्ल बल्ल ल्यायो। वामदेवजीलाई ल्याइसकेपछि मुद्दा कोबाट चाहिँ हाल्न लगाइयो र त्यो मुद्दामा कसरी चाहिँ नि उहाँले पार पाएर सर्वोच्च अदालतबाट चाहिँ उहाँको चाहिँ नि ठिक छ नियुक्ति गरेको या मनोनयन गरेको ठिक छ भन्यो। यी सबै कुरा वामदेवजीले बुझ्नुहुन्छ, तपाईँ हामी बुझ्दैनौँ, त्यो उहाँलाई थाहा छ। वामदेवलाई यता ल्याउने कोसिस पनि जारी छ, यता न उता उहाँ वामदेव चाहिँ नि यतैको मान्छे हो नि, किनभने उहाँले भनिराख्नु भएको छ, बिचमा बसिराख्नु भएको छ। अहिले चाहिँ नि त्यसो भन्नुभयो। प्रधानमन्त्रीको अस्तिको पशुपति भ्रमण र त्यसपछि उहाँले त्यहाँ जुन जेस्चर जुन देखियो नि, त्यो चुनावको एउटा एजेन्डा हो कि होइन? होइन, उहाँलाई चाहिँ महाराज धेराजले गरेको बाटो अवलम्बन गर्न मन लागिरहेछ के। उदाहरणको निम्ति हामीमा अन्तर्निहित राजकीय सत्ता प्रयोग गरिबक्सी यो आदेश गरिबक्सेका थियौँ भनेर महाराज धेराजले भनिबक्सिन्थ्यो पहिला। अहिले उहाँले पनि पार्टीको सदस्य थप्दा के भन्नुहुन्छ भने अध्यक्षमा अन्तर्निहित अधिकार प्रयोग गरेर मैले 570 जना मान्छे चाहिँ थप्दा केन्द्रीय सदस्य बनाइदिएको छु भन्नुहुन्छ। अर्कोतिर प्रधानमन्त्री कार्यकारिणी प्रधानमन्त्रीमा अन्तर्निहित अधिकार प्रयोग गरी संसद विघटन गरिदिएको छु भनेर कुनै धारै लेख्नुहुन्न। त्यो धारा त राष्ट्रपतिले थपिदिए त्यत्रो चर्चा भइरहेछ नि होइन, कुनै धारै लेख्नुहुन्न। उहाँलाई त्यस्तो गन्ध अनुसार अब राजाले पनि ठाउँ ठाउँमा मठ मन्दिरमा जाने पूजाआजा गर्ने गर्नु भएको छ, अहिले पनि गरिरहनु भएको छ। अब उहाँ फेरि त्यो पनि सुरु गर्नुभयो भनेपछि उहाँको मन चाहिँ कता कता के भए हो, मान्छेले अचम्म मान्ने कुरो भएको छ। पशुपति म नि जान्छु होइन, हाम्रो देशको एउटा ऐतिहासिक पुरातात्विक धार्मिक महत्त्वको स्थल हो, त्यसको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, भक्तजनहरूलाई सरल सहज पारिदिनुपर्छ, त्यस्तै स्वयम्भूलाई गरिदिनुपर्छ, त्यस्तै मस्जिदहरूलाई गरिदिनुपर्छ इत्यादि छन् नि कुरा। प्रधानमन्त्री त्यहाँ जाँदा चाहिँ यो कोहराम किन मच्यो त? उहाँ कम्युनिस्टै रहनु भएन, अब कसैले भन्यो होला नि, मैले के भने हिन्दूको मुद्दा बोकेर जानुहुन्छ भनेर चर्चा चाहिँ त्यो भन्यो होला नि, तर म भन्दिनँ यो। म के भन्छु भने पथ चाहिँ कतै पथ चाहिँ शाही पथ भयो कि, किन जम्मै चिज यो मात्रै कुरा छैन नि, अरू कुरा के छ? उहाँले मैले भने अघि तपाईँको अन्तर्निहित अधिकारका कुरा गरेँ। ए त्यो त भइहाल्यो। तपाईँलाई यो जुन पशुपति प्रवेश चाहिँ यो भोलिको पपुलर एजेन्डा बनेर चुनावमा उहाँले यसलाई महत्त्वपूर्ण एउटा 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 जेस्चर दिने कोसिस गरेको भन्ने लाग्छ कि लाग्दैन? त्यो हुनसक्छ। संहिताको सवालमा प्रधानमन्त्रीबाट थप कदमको अपेक्षा गर्नुभएको छ? अब संसदमा आएका विधेयकहरू संहिता सम्बन्धी मर्ममा अलिक कम छ देखिन्छ, त्यसलाई संसदले अलिअलि संशोधन गरिदिएको छ, परिवर्तन गरेको छ होइन। अब संहिता सम्बन्धमा उहाँको चाहिँ अहिले पनि युट्युबमा आइरहन्छ नि होइन, मैले बाध्यता भएर स्वीकार गरे हो भन्ने छ उहाँको कुरा। अब अहिले संविधान पालना गर्छु भनेर शपथ खाएको हुनाले, क्रिया खाएको हुनाले शपथ खानु भएको छ नि संविधान पालना गर्छु भनेर, संविधानले संहिता अँगालेको छ, त्यो नखाएपछि त अपराध भएन र? तपाईँले क्रिया खाएको कुरा, शपथ खाएको कुरा नगरेपछि त्यो अपराध हुन्छ। यो
प्रतिनिधि सभा विघटन चाहिँ विग्रहको आरम्भ हो कि यसपछि यो नै यति नै हो? यो विग्रहको आरम्भ हो। कहाँ पुगेर टुङ्गिन्छ यो? सक्यो भने व्यवस्थै परिवर्तन हुने, सकेन भने त बेग्लै gore। या त ओलीजी मात्रै हुनुहुन्न नि, सारा अरू छन् होइन। प्रधानमन्त्रीको जस्तो यसमा अर्को पक्ष जोडिन्छ, अलिकति कन्स्पिरेसी थियोरीमा विश्वास गर्नेहरू चाहिँ यसको हात साथ इत्यादि जुन भन्ने गर्दछन्, यो चाहिँ नि सरकारको विस्थापनमै गरेर टुङ्गिन्छ कि अघि तपाईँले भनेको व्यवस्थाको विस्थापनसम्म पुग्छ त यो? त्यहाँ दुई थरीको लडाइँ छ। व्यवस्था नै चेन्ज गराइदिउँ यसको निम्ति अघि भनौँ न हामीले कुरा गरेको पुरानो सत्ताहरू सहितका केही एउटा तबकामा छन्, प्रगतिगामी परिवर्तनकामी शक्तिहरू एउटा तबकामा छन्। यो दुईटाको तानातान छ अहिले। यस्तो परिस्थिति चाहिँ यही प्रतिनिधि सभा विघटन भएर आयो, नत्र यो परिस्थिति थिएन। कतै यस्तो त छैन कि व्यवस्थाको विस्थापनको लागि प्रधानमन्त्रीलाई कसैले उक्साइरहेको छ भन्ने लागिराखेको त छैन तपाईँलाई? प्रधानमन्त्री एक्लै त के गर्नु होला र यस्तो? उहाँ पनि त उमेरमा पनि पाएको नै भइसक्नु, 70 को हाराहारीमा हुनुहुन्छ होइन। शारीरिक रूपमा पनि उहाँलाई चाहिँ विभिन्न रोग छ। अब त्यस कारण उहाँ एक्लैले यो ड्याङ ड्याङ गरे भन्ने कसरी बुझ्नु? भनेको कोही छ, कोही होइन, कुनै टिमै होला लागेकै होला। बाह्य शक्ति त्यो मलाई थाहा भएन, त्यो पनि हुनसक्छ। घरेलु शक्तिमा को छ त उहाँलाई पुट दिने? घरेलु शक्तिमा यो सुप्रिम कोर्टको बहसलाई यसो हेर्दाखेरि तपाईँले देख्नुहुन्छ, हिन्दू राष्ट्र राजतन्त्र खोज्ने मान्छे जम्मै अहिले सबै एकजना पनि बाहिर छैन, सबै चाहिँ नि प्रधानमन्त्रीको तर्फबाट बहस गर्न गइरहेछ। उहाँले पैसा दिएर लैजानुभयो कि त्यसै गए त्यो उनीहरू जान्दैनन्। त्यो त उहाँहरूको यो त पेसागत पेसा कुरा, त्यो त्यस्तो डिमार्केसन हुँदैन नि। तपाईँले जनआन्दोलनको बेलामा गिरिजा प्रसादले गरेको चाहिँ नि काम आन्दोलनलाई होइन, अब चाहिँ नि समर्थन गर्ने त प्रजातान्त्रिक मान्छेले नै गर्छ। त्यसरी हेरौँ न यसलाई। भनेको पेसालाई यो पेसामा छैन, जस्तो म हिजो पेसामा गएँ भने नि, तपाईँको त्यो आस्था हो, त्यस्तै हो। त्यो अहिले यो केस यो रामेश्यामेको 10 बिघा जग्गाको मुद्दा हो र भने त्यहाँ पैसा आउँछ र? तपाईँलाई कता कता शङ्का लागिरहेको छ कि प्रधानमन्त्रीलाई? मेरो शङ्का म झुट अथवा भ्रम रहेछ बिडारीलाई यो शङ्का गलत हो भन्ने पारिदिउन् न, म खुसी नै हुन्छु। यो शङ्का मेरो झुट्टा ठहरियोस्, यो व्यवस्थालाई प्रहार गरेको होइन भन्ने ठहरियोस्। भेट पो होला नि त त्यहाँ तपाईँ? प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, उहाँले चाहिँ नि यस्तो ल्याएर देखिस् भनेर मलाई चाहिँ नि सेकी झार्न पाउनुहोस्। भनेपछि व्यवस्थाकै विस्थापनको लागि पनि प्रधानमन्त्रीलाई कसैले उक्साइरहेको छ र उहाँ उक्सिराख्नु भएको छ भन्ने तपाईँलाई गहिरोसँग परेको छ? यो प्रधानमन्त्रीको क्रियाकलापले त्यो देखाउँछ। काङ्ग्रेसको भूमिका चाहिँ नेकपाको फुटलाई उक्साउने खालको छ कि यो लोकतन्त्र चाहिँ मूल्य मान्यता स्थापित हुनुपर्छ भन्ने खालको छ कि कस्तो प्रकारको छ? त्यहाँ नि ओरिजिनल काङ्ग्रेस र डुप्लिकेट काङ्ग्रेस हुँदो रहेछन्। उहाँले चैते काङ्ग्रेस भन्नुहुन्छ होइन, हिजै गगन थापा भन्दै हुनुहुन्थ्यो लड्डुवाला काङ्ग्रेस भन्दै हुनुहुन्थ्यो होइन। अब चाहिँ विभिन्न प्रकारले हेर्दा दुवै थरी छन्, तर वर्चस्व बहुमत सत्तामा चाहिँ जो भए पनि बहुमत चाहिँ यो नेकपा फुटेको खुसी होइन, यो संसद विघटन भएको दुखी हुने धेरै छन्। शेरबहादुर देउवाप्रति चाहिँ शङ्का लागेको छ होइन? शेरबहादुर देउवाजी पनि त्यस्तो हुनुहुन्न, तर मूल कुरा उहाँलाई एउटा भ्रम परेको छ। यो अहिले काङ्ग्रेसको अवसर हो भन्ने ठान्नु भएको छ उहाँले, किनभने कम्युनिस्ट चाहिँ नि फुट्या झगडा गरेका छन्, एउटाले अर्कोलाई गाली गरेका, हैरान पारेका। यही मौका ड्याममा चुनाव भयो भने कथमको लागि म ढ्याक्क आइहाल्छु कि भन्ने छ, तर त्यो सम्भावना मैले देखाएको छैन। प्रचण्डजीले चाहिँ प्रधानमन्त्रीको प्रस्ताव गर्नुभएछ फेरि? अब यो चाहिँ हेर्नुहोस्, जहिले पनि अब 48 सालको चुनावपछि लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापा प्रधानमन्त्री भए, जसका विरुद्धमा आन्दोलन गरेका थियो, जसका विरुद्धमा चाहिँ त्यत्रो चाहिँ सङ्घर्ष गरेर रक्तपात भएको थियो, तिनीहरूलाई प्रधानमन्त्री बनाए। यो चाहिँ विडम्बना हो होइन। त्यस कारणले अहिले कम्युनिस्टहरूको बहुमत भएको बेलामा काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने प्रस्ताव दुवैबाट गएको छ भन्ने सुनेको छ मैले होइन। प्रचण्ड मात्रै किन, उता ओलीजीबाट पनि गएको छ भन्ने छ। अनि जे होस्, उहाँहरूलाई यो प्रधानमन्त्री बन्न सक्नुहुन्छ उहाँ अहिले होइन।
यो संसद पुनर्स्थापना भएपछि या संसद चाहिँ नि बिउतेपछि। तर चुनावबाट बहुमत ल्याएर काङ्ग्रेसले सरकार बनाउँछु भन्ने चाहिँ अब मलाई पत्यार छैन। अब मैले नपत्याउन पाउनु छुइनँ। यो 19 बुँदे चाहिँ यदि प्रचण्डजीले फिर्ता लिइदिएको भए यहाँ पुग्दैन थियो भन्ने प्रधानमन्त्री निकटका मानिसहरूको भनाइ सार्वजनिक रूपमा छ। त्यो अर्को बेकुबी कुरा हो, किनभने उहाँले यो 19 बुँदे नहाल्दै पार्टी टुक्र्याउन सक्ने र संवैधानिक परिषदमा चाहिँ विभिन्न मान्छे चाहिँ नि हुल्न सक्ने अध्यादेश ल्याएर फिर्ता गरे होइन वैशाखमा, 77 वैशाखमा। त्यही बेलादेखि कोसिस थियो। तर अहिले सडकमा पुग्नुभयो भने अस्ति प्रचण्डजीको भाषण सुने मैले, तपाईँले त नसुन्ने कुरै भएन, त्यही मञ्चमै हुनुहुन्थ्यो होला। टाउकोमै हान्नुपर्छ, टाउकोमा के भनेको थियो अलि अगाडि, शाकाहारी आन्दोलन होइन भन्नुभयो। मेरो टाउकोमा हान्नु भने उहाँले मेरो टाउको चिलाएको छ। ए होइन, त्यो टाउको चिलाएको त अगाडिको कुरा हो। त्योभन्दा पछाडि यो जनकपुरमा भन्दा पहिला काठमाडौँमा एउटा सभा गर्नुपर्छ, किनभने टाउकोमै हान्नु पर्यो। भाषा अलिकति हिंस्रक, अभिव्यक्ति अलिकति हिंस्रक हुँदै गइराखेको छ नि। अब यो मैले भने नि यो भाषा भन्ने शब्द भन्ने तपाईँ सुदूरपश्चिमको साथीहरू र सुदूरपूर्वका साथीहरूको भाषा फरक छ नि। तर देशको प्रधानमन्त्री भइसक्या त्यो पनि दुईचोटि भइसक्या मान्छेले त टाउकोमा हान्ने भनेको पूर्व, सुदूर उत्तर, सुदूर दक्षिण सबैलाई समेट्ने भाषा बोल्नु पर्यो नि। टाउकोमा हान्ने भनेको कसरी यो साङ्केतिक भाषा हो, हिंस्रक हुँदै गएको छ। टाउकोमा हान्ने भनेको के भने ठिक ठाउँमा हान्ने, मुख्य ठाउँमा हान्ने। हिंसाले अलिकति राज गर्दै गइराखेको छ। त्यस्तो छैन, उहाँले त्यो क्लियर गर्नुभएको छ नि, म शान्ति प्रक्रियामा आइसकेँ हो। तर उहाँले यो पनि त भन्नुभयो नि कि अलिकति आवेग बोकेर आऊ, अलिकति आक्रोश बोकेर आऊ भनेर। त्यो कुरा चाहिँ नि जब चाहिँ नि खपि नसक्नु प्रकारको अपराध गर्छ नि, त्यसलाई त नेल लाउन नि त हात समाउनै पर्यो नि। खपि नसक्नुको अपराध पनि हुन्छ नि। यो खपि नसक्नुको अपराध हो। प्रचण्डजीलाई प्रधानमन्त्री नबनाएको कारणले होइन, जनताका प्रतिनिधिलाई सनकको भरमा झारेका कारणले, हटाइदिएका कारणले। प्रचण्डजी प्रधानमन्त्री भए सार्वभौम सत्ता सम्पन्न नेपालीलाई ठोकेको कारणले। उहाँलाई यदि प्रधानमन्त्री बनाइदिएको भए केपी ओलीले अब अर्को पनि हुन्थेन। तपाईँले अर्को पनि हेर्नु होला, यो संवैधानिक परिषदमा सिफारिस भएका मान्छे छन् नि, यिनीहरूको सुनवाई नगरिकन नियुक्ति गर्छु भन्ने थाल्यो भने त्यही बेलामा हुन्छ हिंस्रक। किनभने त्यो त सोझै राज्य सत्तामाथि चाहिँ नि बल प्रयोग गरेका काम हो नि। संसदीय सुनवाई नभइकन संवैधानिक अङ्गमा नियुक्ति हुन सक्दैन भन्ने संविधानको क्लियर भाषा। संविधान सुनवाईले पास गरे पनि नगरे पनि स्वतः नियुक्त गर्न सक्ने पनि त छ। त्यो त नियमावली बनाएको थियो। नियमावली र संविधान बाज्यो भने के हुन्छ? अनि अहिले त्यो चाहिँ नि भङ्ग कसले गरे? विघटन कसले गरे? सुनवाई समिति विघटन कसले गरे? प्रधानमन्त्रीले। अनि यो सिफारिस कसले गरे? संवैधानिक परिषदको सिफारिस प्रधानमन्त्रीले। आफू सिफारिस गर्ने, आफै भङ्ग गर्ने, अनि त्यसपछि नियुक्ति गर्न खोजियो भने यो हो। यस्तै कुरा अख्तियारले चाहिँ फाइलमा धुलो टकटकाउँदैछ भनेर चाहिँ भनेको कुराले चाहिँ कति त्रसित बनाएको? त्यो केही छैन। जसलाई त्रसित हुनुपर्ने हो उनीहरू त्रसित होला होइन। अख्तियारले धुलो लागेको फाइल राखेको भए त्यो अख्तियार पनि बेकामको रहेछ नि। धुलो लाग्ने गरी फाइल किन राखे? भएन होला पल्टाउन, अध्ययन गर्नु पनि थुप्रै छ। देशमा भ्रष्टाचारको जालो छ होइन। उसको कामै त्यही हो। उसको कामै फाइल पल्टाउने, हेर्ने हो। उसलाई जागिर दिएकै त्यही भएर पटक पटक अभिव्यक्ति आइराखेको छ नि। खास गरी माधव नेपालको सन्दर्भमा, प्रचण्डको सन्दर्भमा जेल जानको लागि तयार भए हुन्छ, अब पालो आउँदैछ भनेर। होइन, त्यो भन्नु स्वाभाविक होला। अब त्यो भन्नु नै हो। मतलब मन त अलिकति त्रसित हुन्छ नि मान्छे। त्यही भएर बदनियत भने। किन बदनियत भने विवाद छ एउटा कुराको। यही कुरा त हिजै गर्नु पर्थ्यो नि त। हिजो कति पैसा घुस खाएर नगरे त? हिजो फाइल नखोले, प्रधानमन्त्रीले फाइल नचला, कति पैसा खाएर नगरे? त्यहाँ त सबै ठुला शेरबहादुर देउवादेखि, प्रचण्डदेखि, माधव नेपालदेखि, केपी शर्मा ओली सबैका मानिस छन् नि त फेरि त्यो अख्तियारमा त। होइन, त्यो त हाम्रो पो छैन त त्यहाँ त। सबैका अरू सबै ठुलाका त सबैका एउटा मान्छे छ नि। त्यो फलानो कसको फलानोको, त्यो फलानो कसको फलानोको हो। त्यही संवैधानिक अङ्गहरू सरकारको मातहत हुँदैन। संवैधानिक अङ्गका पदाधिकारीलाई सरकारले हटाउन सक्दैन,
कुनै डिसिप्लिनरी एक्सन गर्न सक्दैन। त्यसो भएको हुनाले संवैधानिक अङ्गहरू स्वतन्त्र रूपमा काम गरून्, नेपालमा त्यहीमा कल्याण छ। यो सरकारले गराएको चुनाव चाहिँ म चाहिँ यदि राखिकन भने अन्त्यमा यदि संसद विघटनलाई अदालतले सदर गरिदियो भनेदेखि यो सरकार चुनावतर्फ अघि बढ्छ, त्यो चुनावमा तपाईँहरू भाग लिनुहुन्छ कि लिनुहुन्न? हाइपोथेटिक कुरा भयो, कल्पनावादी कुरा। गर्दैन भन्छु म, तपाईँ गर्छ भन्नुहुन्छ। गर्न पनि सक्छ नि, गर्दैन। 50-50 हो नि त। ल हो, गर्दैन। त्यसकारण त्यतापट्टि सोचेकै छैन। 100% गर्दैन। गर्दैन, ठाउँै छैन त। अरे बाबा गऱ्यो भने त्यो दिन त तपाईँहरूलाई बडा नैतिक सङ्कट पर्छ। के को नैतिक सङ्कट पर्नु? कुनै हालतमा पुनर्स्थापना भनेको मानिस कुन मुखले चुनावमा जाने? त कुनै हालतमा पुनर्स्थापना भएको यही कारणले जाने, चुनावमा जाने कि नजाने भने त्यही बेला निर्णय गर्छ नि पार्टीले। ज्ञानेन्द्रले चुनाव गराउनु भएको थियो जस्तो लाग्छ मलाई। त्यो चुनाव र यो चुनाव उस्तै हो। उहाँले नगराइ छाड्दिनु भन्नु, गराउनु। अहिले चाहिँ ओलीजीले गराउनुहुन्न, फरक त्यति फरक छ। चुनाव गराउनु भएन भने उहाँले सत्ता अझै लामो टिकाउनुहुन्छ। त्यो चाहिँ उहाँको लेजिटिमेसी भन्छ नि अङ्ग्रेजीमा, वैधता रहँदैन। वैधताको हुँदैन। म प्रधानमन्त्री कसरी हुनुहुन्छ? अर्को नआएसम्म त विस्थापन, त्यो त चुनावसम्मलाई पो भने अर्को नआएसम्म भने अर्को चुनाव पनि त उहाँले नै गराउने होइन। त्यसपछि पाए उहाँलाई 6 महिनाभित्र गराउने संविधानको म्यान्डेट हो। संविधानले 6 महिनाभित्र उहाँले चुनाव गराउनु भएर असारको कति 17-18 गते कतिसम्म गराउनु भएन भने उहाँको वैधता समाप्त भयो। त्यसपछि देश बडो अन्यलमा जान्छ। किन यहाँ त बहुमत के अरे सर्वदलीय सरकार बनाएर चुनाव गराउने हाम्रो संवैधानिक प्रावधान छैन। यही गर्न खोजिया हो भने मात्रै, यही अन्यलमा पार्न खोजिया भए मात्रै, देशलाई अँध्यारो सुरुङमा पठाइदिने गर्न खोजिया भए मात्रै संसद पुनर्बहाली अथवा त्यो आदेश, त्यो सिफारिस सदर हुने हो। प्रावधानै नभएको कुरा त प्रधान न्यायाधीशलाई मन्त्री परिषद अध्यक्ष बनाएर पनि त चुनाव गराएर त्यो बेला अन्तरिम संविधान थियो र त्यो संविधानमा के लेखेको थियो भने राजनीतिक दलहरूको सहमतिबाट राजनीति चल्छ भनेर लेखेको थियो। अहिले छैन त्यो। असारसम्ममा अर्को संसद आएन भने अँध्यारो सुरुङतर्फ मुलुक चल्यो। त्यो संविधान अर्को नै थियो। बाधा अड्काउ फकाउने अधिकार पनि राष्ट्रपतिलाई थियो, अहिले छैन त्यो। राष्ट्रपतिलाई बाधा अड्काउ फकाउने पनि छैन। कहिलेसम्म थियो? प्रथम अधिवेशन नहुन्जेलसम्म थियो संसद। त्यसकारण संसदै महत्त्वपूर्ण कुरा हो। संसद छैन, जम्मै थौ छैन हुन्छ। 50% करिब धारा निष्क्रिय छन् अहिले मैले भने नि। त्यसैले पुनर्स्थापना उपाय नै छैन। यदि यो देशको माया गर्ने कोही छ भने पुनर्स्थापना बाहेक अथवा संसद जिउत्याउने बाहेक अरू कुनै उपाय छैन। तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो पनि सबै श्रोता र तपाईँहरूको टिमलाई नमस्कार। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ रामनारायण बिडारीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।